नमस्ते। यहाँलाई स्वागत छ। आज सवारी ज्यान सम्बन्धी केही नजिरहरू सर्वोच्च अदालतबाट स्थापित भएका छन्। यी नजिरहरूको बारेमा म अहिले केही छलफल वा यसलाई मैले वाचन गर्नेछु। कुनै पनि सवारी चलाउने व्यक्तिले सवारी चालक अनुमति पत्र लिनुपर्ने गरी ऐनमा भएको उक्त व्यवस्था ऐच्छिक नभई अनिवार्य रूपमा पालना गर्नुपर्ने व्यवस्था हो। सार्वजनिक सडकमा सवारी चलाउने ज्ञान र सिप नभई कुनै पनि सवारी चलाउनु हुँदैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को लिखित र प्रयोगात्मक परीक्षणबाट सफल भएका उम्मेदवारलाई सवारी चालक अनुमति पत्र प्रदान गर्ने कानुनी व्यवस्था गरेको देखिन्छ। तसर्थ लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भई सवारी चालक अनुमति पत्रको प्रमाणपत्र प्राप्त गरेको व्यक्तिमा सवारी चलाउने ज्ञान र सिप भनी कानुन त अनुमान गर्नुपर्ने। सवारी चालक अनुमति पत्र नै नभएका व्यक्तिले सार्वजनिक सडकमा सवारी चलाउने कार्य गर्नु भनेको कानुनद्वारा निषेधित कार्य हो। कानुनद्वारा निषेधित कार्य गरी सवारी चलाउने अनुमति नै प्राप्त नगरेको व्यक्तिले सवारी चलाई सो सवारी साधनबाट ठक्कर लागि वा खिची मानिसको ज्यान गएमा सो कार्य स्वतः लापरवाहीपूर्वक गरिएको कार्यको परिणामस्वरूप भएको मान्नुपर्ने। कुनै पनि सवारी साधन चलाउन सवारी चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्ने। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 45 को व्यवस्था र दफा 161(2) को लापरवाहीपूर्वक सवारी चलाउँदा मानिस मर्न गएमा हुने सुधाइ सम्बन्धी व्यवस्था एक अर्कामा अन्तर सम्बन्धित रहेको पाइन्छ। यस अवस्थामा दफा 45 बमोजिम सवारी चालक अनुमति पत्र प्राप्त नगरी कसैले सवारी चलाई मानिसको ज्यान मर्न गएमा उक्त कार्य लापरवाहीपूर्वक गरिएको मानिने हुँदा लापरवाहीपूर्वक सवारी चलाई मानिसको ज्यान मरेमा यिनको दफा 161(2) आकर्षित हुने। दुर्घटना भएको मोटरसाइकलमा मृतक र आरोपित सबै सवार रहेकामा दुर्घटनाबाट उक्त मोटरसाइकल सवार व्यक्तिहरूले नै मृत्यु भएको देखिँदा दुर्घटनामा आरोपित प्रतिवादी वीरबहादुरको समेत मृत्यु हुन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। दुर्घटना हुनु पूर्व अनुमान गर्न नसकिने र दुर्घटना भएको अवस्था समेत त्यसका चालक आरोपित व्यक्तिको समेत मृत्यु हुन सक्ने अवस्थामा ज्यान मर्न सक्ने ठुलो सम्भावना छ भन्ने कुराको पूर्व जानकारी प्रतिवादीलाई भएको मानी लापरवाहीपूर्वक सवारी चलाएको भनी अनुमान गर्न मिल्ने नदेखिने। दुर्घटना भएको मोटरसाइकल मृतक र आरोपित सबै सवार रहेकामा दुर्घटनाबाट उक्त मोटरसाइकल सवार व्यक्तिहरूले नै मृत्यु भएको देखिँदा दुर्घटना भएको मोटरसाइकलमा मृतक र आरोपित सबै सवार रहेकामा दुर्घटनाबाट उक्त मोटरसाइकल सवार व्यक्तिहरूको नै मृत्यु भएको देखिँदा दुर्घटनामा आरोपित प्रतिवादी वीरबहादुरको समेत मृत्यु हुन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। दुर्घटना हुनु पूर्व अनुमान गर्न नसकिने र दुर्घटना भएको अवस्थामा समेत त्यसका चालक आरोपित व्यक्ति समेत मृत्यु हुन सक्ने अवस्थामा ज्यान मर्न सक्ने ठुलो सम्भावना छ भन्ने कुराको पूर्व जानकारी प्रतिवादीलाई भएको अमान्ने भन्ने मानी लापरवाहीपूर्वक सवारी चलाएको भनी अनुमान गर्न नमिल्ने। दुर्घटना भएको मोटरसाइकलमा मृतक र आरोपित सबै सवार रहेकोमा दुर्घटनाबाट उक्त मोटरसाइकल सवार व्यक्तिको नै मृत्यु भएको देखिँदा दुर्घटनामा आरोपित प्रतिवादी वीरबहादुरको समेत मृत्यु हुन सक्ने सम्भावनालाई
इन्कार गर्न सकिँदैन। दुर्घटना हुनु पूर्व अनुमान गर्न नसकिने र दुर्घटना भएको अवस्था समेत त्यसका चालक आरोपित व्यक्तिको समेत मृत्यु हुन सक्ने अवस्थामा ज्यान मर्न सक्ने ठुलो सम्भावना छ भन्ने कुराको पूर्व जानकारी प्रतिवादीलाई भएको भन्ने मानी लापरवाहीपूर्वक सवारी चलाएको भनी अनुमान गर्न मिल्ने नदेखिने। मोटरसाइकल दुर्घटना हुनुमा प्रतिवादीले जानजान लापरवाही गरी सवारी चलाएको भन्ने देखिँदैन। दुर्घटना भएको सवारी साधनको चालक भएको कारणले मात्र निजको लापरवाही स्थापित हुन सक्दैन। स्वतन्त्र प्रमाणहरूबाट लापरवाही गरी सवारी चलाएको तथ्य पुष्टि हुनुपर्दछ। सवारी चलाउँदाका बखत पर्याप्त सावधानी अपनाए तापनि आकस्मिक रूपमा उत्पन्न भएको कुनै कारणबाट सवारी दुर्घटना हुन जान्छ भने त्यसलाई लापरवाही अथवा जानजान गरेको कार्य भनी नामाकरण गर्नु उचित नदेखिने। मोटरसाइकल दुर्घटना भई पैदल यात्रु तथा अन्य तेस्रो पक्षको मृत्यु हुन गएको नभई मोटरसाइकलमै सवार व्यक्तिको नै मृत्यु भएको प्रस्तुत दुर्घटनालाई पूर्व अनुमान योग्य लापरवाहीपूर्ण कार्य मान्न सकिँदैन। व्यक्तिगत प्रयोजनको लागि प्रयोग हुने सवारी साधन मोटरसाइकल चलाउँदा अन्य सवारी साधन चलाउँदा जस्तो तेस्रो पक्षको ज्यान जान सक्ने जोखिम कम हुने हुँदा मोटरसाइकल दुर्घटना भई कायम हुन आएको वारदातलाई अन्य सवारी दुर्घटना भई उत्पन्न हुने परिणामसँग तुलना गर्नु उपयुक्त नदेखिने। नागरिकको सेवा सुविधाको लागि सञ्चालन हुने सार्वजनिक सवारी साधन र व्यक्तिको नितान्त रूपमा आफ्नो व्यक्तिगत प्रयोजनको लागि चलाउने मोटरसाइकलको दुर्घटनाबाट उत्पन्न हुने जोखिम एकै प्रकृतिको हुन सक्दैन। सार्वजनिक सवारी दुर्घटना हुँदा सवारी साधनभित्र रहेको तथा सडक छेउमा रहेका धेरै मानिसहरूको ज्यान जाने जोखिम हुन्छ भन्ने मोटरसाइकल दुर्घटनाबाट सीमित सङ्ख्यामा मानिस हाताहात हुने सम्भावना रहन्छ। यसरी फरक किसिमका सवारी साधनको दुर्घटना हुँदा त्यसबाट उत्पन्न हुने जोखिम पनि सोही अनुसार नै घटी बढी हुने हुँदा लापरवाहीको मापन पनि सोही अनुसार गर्नुपर्ने हुन्छ। सबै किसिमको सवारी दुर्घटनामा एउटै मापदण्ड अवलम्बन गरिनु न्यायोचित नदेखिने। निर्णय नम्बर 9207 सवारी ज्यान अङ्गभङ्ग। लापरवाहीको मापदण्डले नै प्रतिवादीलाई समेटेको छ। सवारी कसुरदारलाई कडा सजाय गरी कसुरदारबाट थप कसुर नहोस् भन्ने परिणाम प्राप्त गर्नका लागि सजायको निरोधात्मक सिद्धान्तको प्रयोग गर्नु अनिवार्य हुने। सवारी दुर्घटनाको दुष्परिणाम जनधनको ठुलो क्षति भएको र जीवनको रक्षा राज्य तथा फौजदारी न्यायको मूल दायित्व भएकाले यसमा काबुभन्दा बाहिरको परिस्थिति नदेखिएसम्म दयामाया गर्नु भनेको जनसाधारणको जीवन रक्षाको दायित्वबाट पन्छिनु हो। जति ज्यान लिए पनि फरक पर्दैन, न सवारी अनुमति पत्र रद्द हुन्छ, न खासै आर्थिक भार पर्छ, सजाय पनि साङ्केतिक वा आलङ्कारिक मात्र हुन्छ भन्ने सन्देश प्रवाहित हुनु भनेको अराजकता र दण्डहीनताको सूत्रपात हुनु हो। नेपालमा हवाई दुर्घटना र सडक दुर्घटनाको काली लाग्दो अवस्थाले नेपालको अन्तर्राष्ट्रिय छवि पुरै धमिलिएको छ। कानुन र फौजदारी न्यायको सही प्रयोग गरेर यसलाई दुरुत्साहन गर्नु अदालतको दायित्व हो। प्रतिवादी चालकको यस्तो हकाइलाई चरम असक्षमता र गैर जिम्मेवारीपूर्ण हकाइ भन्नुपर्छ। यसबाट निजको हकाइको स्तर सक्षम र सतर्क चालकको हकाइको स्तर भन्दा निकै तल्लो रहेको मान्नु पर्ने। मृतकले चलाएको मोटरसाइकल प्रतिवादी चालकले देखेपछि पनि ट्रकलाई नियन्त्रण गर्न नसकी उल्लेखित ट्रक
गलत साइडबाट गई रुखमा गई ठोकिएको र सो दौरान सडकमा 24 फिटसम्म ब्रेकको दाम लागेको देखिनुबाट निजको हँकाइको स्तर सक्षम र सतर्क चालकको हँकाइको स्तरभन्दा निकै तल्लो रहेको भन्ने निष्कर्षमा पुगिने। प्रतिवादीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(2) बमोजिमको कसुर गरेको देखिँदा सोही दफा 161(2) बमोजिम सजाय गर्नुपर्नेमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(3) अन्तर्गतको कसुर कायम गरी 29 दिन कैद र रु 2000 जरिमाना गरी सुरु जिल्ला अदालतबाट भएको फैसला सदर गरी अनुमोदन पुनरावेदन अदालतबाट भएको फैसला सो हदसम्म नमिलेकाले केही उल्टी भई प्रतिवादीलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(2) बमोजिमको कसुर सोही दफा 162 बमोजिमको 2 वर्ष कैद हुने। निर्णय नम्बर 9304 ज्यान सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि सम्बन्धित निकायबाट लिइने लिखित एवं प्रयोगात्मक परीक्षाका विभिन्न प्रक्रियाहरू पुरा गरे पश्चात त्यस्ता परीक्षामा उत्तीर्ण भएका व्यक्तिहरूलाई मात्र सम्बन्धित आधिकारिक निकायबाट सवारी चालक अनुमति पत्र प्रदान गरिने व्यवस्था पनि सवारी तथा यातायात सम्बन्धी कानुनमा उल्लेख भएको पाइन्छ। सवारी साधन चलाउने व्यक्तिमा अनिवार्य रूपमा हुनुपर्ने सो सम्बन्धी क्षमता र योग्यताको सुनिश्चितता गरी सवारी दुर्घटनाबाट हुन सक्ने जीवधन माथिको सम्भावित जोखिम हटाउनका लागि नै विधायिकाले उल्लेखित कानुनी व्यवस्था गरेको हो भन्ने कुरामा विवाद हुन नसक्ने। सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिले सार्वजनिक सडकमा सवारी चलाउने कार्य गर्नु भनेको आफैमा लापरवाहीपूर्वक कार्य हो। साथै त्यसरी सवारी चालक र अनुमति पत्र प्राप्त नगरेको व्यक्तिले चलाएको सवारी साधनबाट ठक्कर लागि वा किसी मानिसको ज्यान गएमा सो कार्य स्वत लापरवाहीपूर्वक गरिएको कार्यको परिणामस्वरूप भएको भन्ने मान्नुपर्ने। निर्णय नम्बर 7758 सवारी कर्तव्य ज्यान सवारी दुर्घटनामा मृत्यु हुने व्यक्तिको हकवालाले पाउने क्षतिपूर्ति बापतको दायित्व पुरा गर्ने जिम्मेवारी आधारभूत रूपमा सवारी चालकको नभई सवारी धनी वा व्यवस्थापकको नै हुने। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 163(1) ले क्रिया खर्च र क्षतिपूर्ति बिमा नगराएको भए तेस्रो पक्षले पाउने दुर्घटना बिमा बापतको रकम सवारी चालक सवारी धनी वा व्यवस्थापकबाट भराइदिनुपर्ने व्यवस्था रहेकोबाट क्षतिपूर्तिको रकम लिनुपर्ने दायित्व केवल सवारी चालक मात्रको भन्न नमिल्ने। मृतकका हकवालाले क्षतिपूर्ति पाउने रकम बापत सवारी धनीले बिमा गरेको अवस्थामा मृतकको हकवालाले क्षतिपूर्ति बापत पाउने रकम अन्तत सो बिमाबाट नै बेहोरिने भएकोले सो दायित्व सवारी चालकको हो भन्ने अर्थ गर्नु कानुन सम्मान नहुने। क्षतिपूर्ति बापतको रकम तिर्ने प्रयोजनका लागि तेस्रो पक्षको बिमा गरिसकेको अवस्थामा सो क्षतिपूर्ति बापत मृतकका हकवालाले पाउने रकम तिर्ने दायित्व सवारी चालकको नहुने हुँदा दफा 166 उल्लेखित सवारी चालकले तिर्नुपर्ने भन्ने वाक्यांशले बिमाबाट गरी पाउने त्यस्तो दायित्वलाई नजनाउने भएकाले रकम आफूले बेहोर्नु नपर्ने भन्ने पुनरावेदन जिकिर मुनासिब नदेखिने। शेरबहादुर चन्द विरुद्ध घनश्याम श्रेष्ठ नेकाप 2056 अङ्क 5 निर्णय नम्बर 6725 प्रतिवादी घनश्याम श्रेष्ठले आफूले हाँकिरहेको ट्रकको पछाडि पत्तीको दाहिने साइडको चक्काले च्यापी केशव विक्रमको मृत्यु भएको हो भनी अधिकार प्राप्त अधिकारी र अदालतमा समेत साबिती छन्। निज प्रतिवादी घनश्याम श्रेष्ठ
सिकारु चालक भएको कुरा निजको सवारी चालक प्रमाणपत्रबाट देखिएको र रङ साइडमा मानिस मर्छ भन्ने जानी जानी लापरवाही गरी ट्रक चलाई आफ्नो साइडबाट आइरहेको बच्चालाई ठक्कर दिई बच्चाको मृत्यु भएको देखिन्छ भने टायरवाला शेरबहादुर चन्दले प्रतिवादीले जानी जानी बेसाइडतर्फ गाडी हाकी छोरा केशव विक्रम चन्दलाई ठक्कर दिई मृत्यु भएको हो भनी जहारीलाई समर्थन हुने गरी बपत्र गरेको समेतबाट प्रतिवादी घनश्याम श्रेष्ठले बेसाइडमा ट्रक चलाई मृतक बच्चालाई ठक्कर दिई खिची मृत्यु भएको पुष्टि हुँदा निजलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13 को 3 नम्बर बमोजिम सर्वस्वसही जन्मकैद हुने र प्रतिवादी सिकारु लाइसेन्स प्राप्त र चालक समेत भएको परिप्रेक्ष्यमा कानुन बमोजिम सजाय गर्दा सर्को हुने भई निजलाई तजबिजी कैद 5 वर्ष गर्ने पुनरावेदन अदालत महेन्द्रनगरको साधक समेत मुनासिब देखिने। निर्णय नम्बर 681 सडकको छेउमा रहेको ट्र्याक्टरलाई प्रतिवादीले हाकेको बसले ठक्कर दिएको कार्यलाई लापरवाहीपूर्वक कार्य भन्नु पर्ने हुन आउँछ, किनकि चालकले बसलाई आफ्नो नियन्त्रणमा राख्नु र आवश्यक परेको अवस्थामा रोक्नु निजको दायित्व हुन आउँछ। बस दुर्घटना हुनुमा यान्त्रिक गडबडी थियो वा अन्य कुनै काबु बाहिरको परिस्थिति परेको थियो भने जिकिर लिन एवं पुष्टि गर्न समेत चालकले सकेको देखिँदैन। यसरी लापरवाहीपूर्वक कार्य गरी मानिस मारेको अवस्थामा प्रतिवादीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 6-2 नम्बर बमोजिम सजाय गर्ने गरेको शुल्कको फैसला सो हदसम्म सदर गरी क्रिया खर्च सम्बन्धमा मृतकका हकवालाले रकम बुझिसकेको मिसिल संलग्न कागजबाट देखिएकाले क्रिया खर्च समेत भराउने गरेको हदसम्म केही उल्टी गरेको पुनरावेदन अदालत जनकपुरको इन्साफ मुनासिब देखिँदा सदर हुने। 2064 अङ्क 8 निर्णय नम्बर 4868 कानुनका अवस्थाहरू स्पष्ट र पूर्ण रूपमा अर्थ दिने खालका छन् भने त्यसलाई जस्ताको त्यस्तै व्याख्या र लागू गर्नुपर्ने। सामान्यतया कानुनले कुनै पनि विषयसँग सम्बन्धी अधिकार क्षेत्र एकैपटक एकभन्दा बढी निकाय वा प्राधिकारीमा राख्ने गरी व्यवस्था गरेको हुँदैन। यदि व्यवस्था गर्नु छ भने त्यसको के कसरी प्रयोग गर्ने भन्ने समेतको कार्यविधिगत व्यवस्था समेत गरी कानुनमा नै स्पष्ट रूपमा उल्लेख गरेको हुन्छ। प्रस्तुत विवादका सम्बन्धमा कानुनमा जिल्ला अदालत र प्रमुख जिल्ला अधिकारी दुवैलाई क्षेत्राधिकार तोकेको पनि देखिन आएन। यसका अलावा उक्त सवारी तथा यातायात व्यवस्था ऐनको दफा 163 मा पहिलो संशोधन पूर्व अधिकार प्राप्त अधिकारी भन्ने शब्दावली उल्लेख भएकोमा सोबाट स्पष्टता नआएको मानि विधिकर्ताले उक्त शब्दावलीको सत्ता मिति 2050-5-9 मा ऐनमा पहिलो संशोधन गरी सोको सत्ता प्रमुख जिल्ला अधिकारी भन्ने शब्दावली राखेबाट अर्को स्पष्ट हुन जान्छ। विधायिकाले कुनै पनि कानुन बनाउँदा वा त्यसमा संशोधन वा खारिज गर्दा यो कानुन आवश्यकता र औचित्यता प्रभावकारिता समेतलाई विचार गर्ने, सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम भराइ पाउने क्षतिपूर्ति घर खर्च र क्रिया खर्च तत्काल भराइदिने प्रकृतिको कार्य मानि सो काम प्रमुख जिल्ला अधिकारीबाट गराउँदा प्रभावकारी हुने ठहर गरी विधायिकाले प्रमुख जिल्ला अधिकारीलाई तोकेको देखिन आउँदा प्रमुख जिल्ला अधिकारीलाई कानुनले स्पष्ट रूपमा तोकेको काम प्रमुख जिल्ला अधिकारीले नगरेको वा गर्न नसकेको जस्ता काल्पनिक र अनुमानित कुराहरू तिर्साएर सबै विवादित विषयको निर्णय अदालतले नै गर्नुपर्दछ भनी व्याख्या गर्न नमिल्ने। जुन काम जुन निकाय वा प्राधिकारले गर्नुपर्ने गरी कानुनले व्यवस्था गरेको छ त्यसबाट नै त्यो काम सम्पन्न गरिनु पर्छ भन्ने कानुनको सिद्धान्त समेतका आधारमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा
163 बमोजिम घर खर्च, क्रिया खर्च र क्षतिपूर्ति भराइदिने निकाय जिल्ला अदालत नभई प्रमुख जिल्ला अधिकारी नै हुने। सरकारी मुद्दा सम्बन्धी ऐनको अनुसूचीमा समावेश नभएको नितान्त व्यक्तिगत हकहितसँग सम्बन्धित विषयका मुद्दाहरूको दायरी र प्रतिरक्षा समेत सरकारी वकिलबाट हुन सक्छ भनी मान्य हो भने सरकारी वकिलको दायर र प्रतिरक्षा गर्न नसक्ने कुनै पनि मुद्दा रहन सक्दैन। तसर्थ सरकारी मुद्दा सम्बन्धी ऐनको अनुसूचीमा समावेश नभएको सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 163 अन्तर्गत घर खर्च, क्रिया खर्च र क्षतिपूर्ति भराइदिने सम्बन्धी मुद्दा स्पष्ट हकदेयको अभावमा सरकारी वकिलले सरकारवादी मुद्दाको रूपमा दायर गरेको अभियोग पत्रबाट हेर्न मिल्ने अवस्था रहे भएको नदेखिने। निकाय 2067 अङ्क 11 निर्णय नम्बर 8510 सवारी दुर्घटनाबाट सवारी चल्ने सडक वा सवारी सञ्चालन वा नियमन गर्ने प्रयोजनका लागि निर्माण गरिएको र जडान भएका संरचनाको क्षति बापत सो निर्माण गर्ने सार्वजनिक वा सरकारी निकाय वा सरकारले क्षतिपूर्ति नपाउने प्रत्यक्ष र स्पष्ट रूपले सार्वजनिक निकाय वा सरकारको अधिकार वा ती निकायहरूप्रति व्यक्तिको कर्तव्य वा दायित्वको व्यवस्था कानुनले गरेको छैन भने अप्रत्यक्ष रूपले वा कानुनको आशयबाट त्यस्तो हो भनी निष्कर्षमा पुग्नु कानुन व्याख्या सम्बन्धी सिद्धान्त समेतको विपरीत हुन जाने। क्षतिपूर्ति सम्बन्धी सवारी तथा यातायात व्यवस्था ऐन 2049ले गरेको व्यवस्था स्पष्ट रूपले सडक वा सोसँग सम्बन्धित वा जडित सार्वजनिक निर्माणका अन्य संरचनाको क्षति वा सोको क्षतिपूर्तिपूर्वक इङ्गित नगरी तेस्रो पक्षको रूपमा रहेको व्यक्ति वा व्यक्तिगत सम्पत्ति क्षतिको क्षतिपूर्ति सम्बन्धी व्यवस्था गरेको देखिने। निकाय 2068 अङ्क 60 निर्णय नम्बर 8659 कुनै सवारी चालकले कसैलाई नियतपूर्वक ठक्कर दिई मानिसको ज्यान मर्न गएको अवस्थामा सो सवारी साधन ज्यान मार्न प्रयोग गरिएको साधनको रूपमा रहने र त्यस्तो कार्यलाई अचानक भएको दुर्घटना मान्न नसकिने। कुनै सवारी चालकले कसैलाई नियतपूर्वक ठक्कर दिई मानिसको ज्यान मर्न गएको अवस्थामा सो सवारी चालक साधन ज्यान मार्ने प्रयोग गरिएको साधनको रूपमा रहने र त्यस्तो कार्यलाई अचानक भएको दुर्घटना मान्न नसकिने। अपराधको लागि चाहिने मनाशय तत्त्वको रूपमा लापरवाही रेकलेसनेस स्थापित गर्न घटना घटाएको समयमा निषेध गरिएको परिणाम अर्थात् मानिस मर्न सक्छ भन्ने कुरा जानकारी भएको हुनुपर्ने हुन्छ। त्यस्तो परिणामको पूर्व ज्ञान भएको तर त्यस्तो परिणामको अपेक्षा गरेको थिएन भन्ने तथ्य स्थापित हुनुपर्ने। कतिपय अवस्थामा पूर्ण सचेत रही होसियारीका साथ कुनै काम गर्दा पनि निषेधित परिणाम आउन सक्दछ। यस्तो अवस्थालाई रोक्न नसकिने दुर्घटना अनएभोइडेबल एक्सिडेन्टको रूपमा लिए त्यस्तो कार्य गर्ने व्यक्तिमा आपराधिक मनाशय तत्त्वको पूर्ण अपराधको कारणले त्यस्तो व्यक्तिलाई दोषी ब्लेमवर्थीको रूपमा लिन नसकिने। सापेक्षिक अपराध रिलेटिभ क्राइममा अपराधिकताको निर्धारण अपराधको सन्दर्भमा प्रतिवादीमा रहेको मनाशय तत्त्वले गर्ने गर्दछ। त्यस्तो अपराधका विभिन्न तथ्यहरू हुने भएकाले कुनै खास वारदातका प्रतिवादीले कुनै आधारमा कुनै हदसम्म आपराधिक दायित्व वहन गर्नुपर्ने हो भन्ने निर्कुल गर्न वारदात घटाउन निजमा विद्यमान मनाशय तत्त्वलाई पहिचान र त्यसको स्तरको निर्धारण गर्नु अनिवार्य हुने। सवारी साधन चलाउने अनुमति प्राप्त व्यक्ति र सवारी चालकले अनुभव प्राप्त व्यक्तिले
ट्राफिक नियमहरू, सङ्केतहरू र तत्कालीन अवस्था र परिस्थितिको बारेमा स्वाभाविक रूपमा जानकारी राखी आफूले त्यस्तो बेलामा मादक पदार्थ सेवन गरी तेज गतिमा चलाएको सवारीबाट घटना हुन सक्ने जानकारी भएको व्यक्ति हुन् भनी मान्नुपर्ने हुन्छ। यस्तो अवस्थामा पूर्ण होसियारीका साथ नियन्त्रित गतिमा सावधानीपूर्वक सवारी चलाउने दायित्व पुरा नगरी आवश्यक सावधानी नअप्नाई आवश्यकताभन्दा बढी गतिमा र मादक पदार्थ सेवन गरी सवारी चलाएबाट निजले लापरवाहीपूर्वक सवारी चलाएको देखिन आउने। निकाब 2070 अङ्क 11 निर्णय नम्बर 9073 कुनै खास किसिमको सवारी साधन चलाउने कानुनले अनुमति पत्र लिनुपर्ने व्यवस्था गरेको छ भने त्यसलाई जस्ताको तस्तै मान्नुपर्ने। कुनै खास किसिमको सवारी साधन चलाउने कानुनले अनुमति पत्र लिनुपर्ने व्यवस्था गरेको छ भने त्यसलाई जस्ताको तस्तै मान्नुपर्ने। सवारी साधन चलाउने अनुमति पत्र लिनुपर्ने व्यवस्था ऐच्छिक नभई ऐनले गरेको अनिवार्य व्यवस्था भएकाले सम्बन्धित सवारी साधन चलाउने अनुमति पत्र नदिएको व्यक्तिले त्यस्तो सवारी साधन चलाउन हुँदैन भन्ने कुरालाई अन्यथा मान्न नसकिने। सवारी साधन चलाउने अनुमति पत्र नलिएको वा एउटा वर्गको हलुका सवारी साधन चलाउने अनुमति पत्र लिई अर्को वर्गको भारी सवारी साधन चलाउने कार्यलाई लापरवाहीपूर्वक मान्नुपर्ने। व्यक्तिगत सवारी साधन चलाउने र सार्वजनिक भारी सवारी साधन चलाउनेको सतर्कता भिन्न भिन्न मापदण्ड हुनुपर्ने। निकाब 2071 अङ्क 5 निर्णय नम्बर 9169 व्यक्ति विशेषबाट मृतकको हत्या भएको भए वा मृतकको बाटोमा दैवी परि लडी मरेको भए एउटै चोटबाट त्यस किसिमको टाउको छेड विच्छेद हुने कुरा सामान्यतया सम्भव हुँदैन। मृतक उप कसैबाट हतियार प्रहार भएको थियो भन्ने कुरा सब परीक्षण प्रतिवेदनका लेखबाट खुल्न सकेको छैन। तमाम मिसिल र स्वयं प्रतिवादीको बयानमा मृतकको मृत्यु अरू कसैबाट भएको वा मृतक आफै लडी मरेको कुरा उल्लेख हुन नसक्नु र उक्त दिन समयमा घटनास्थल हुँदै 690 नम्बरको ट्रक चलाएको कुरालाई स्वीकार गर्नु जस्ता परिस्थितिहरू र स्वतन्त्र प्रमाणको ढोकामा प्रमाण 2031 को दफा 9(2) को अध्याय 1 अनुसार मौकामा बयान गर्दा प्रतिवादीहरू होसमा नरहेका वा अध्याय 2 वा 3 अनुसारको प्रलोभन यातना आदि दिएको वा कुटपिट आदि भएको कुरा प्रमाणित हुन नसकेबाट प्रतिवादीहरूको प्रहरी साबितीलाई अमान्य गर्न मिल्ने नदेखिने। प्रतिवादीले गरेको कुकृत्यबाट आक्रोशित भई तत्काल सामान्य वा प्रहरीले प्रतिवादीलाई कुटपिट आदि गरी वा अडिवाल प्रतिवादीलाई फकाई खुल्लाई साबित गराएको भए पनि प्रतिवादीले कसुर गरेको कुरा अन्य प्रमाणले पुष्टि गरेको अवस्थामा उक्त दफा 9(2)(1) को अध्याय 2 वा 3 को अवस्था रहेको भनी प्रतिवादीलाई सफाई दिनु न्याय सम्मत नहुने। अनुसन्धानको हरेक कमी कमजोरीको प्रतिवादीले फाइदा पाउन हालेमा समाजमा दण्डहीनताले पर्सै पाउने र पीडितले र समाजले न्यायको अनुभूति गर्न नसक्ने र न्याय पराजित हुने अवस्था आउँछ। यस सन्दर्भमा प्रमाण 2031 को दफा 54ले कुनै प्रमाण बुझिएको वा नबुझिएको कारणबाट मात्र कुनै फैसला वा आदेश बदर हुने छैन, तर त्यसबाट निर्णयमा असर पर्न गएको रहेछ भने त्यस्तो फैसला वा आदेश बदर हुनेछ भनी गरेको व्यवस्थालाई न्यायमूर्तिले विचार गर्न पर्ने। खतरनाक हकाइबाट मानिस मरेका चालकलाई अधिकतम 14 वर्ष कैद र जरिवाना समेत हुन सक्छ भने मानिस नमरेमा अधिकतम 2 वर्ष कैद वा जरिवाना वा दुवै तथा कम्तीमा 1 वर्षको लागि सवारी चलाउन नपाउने सजाय हुने देखिन्छ। लापरवाहीपूर्वक हकाइबाट मानिस मरेमा चालकलाई बढीमा 5 वर्षसम्म कैद वा जरिवाना वा दुवै
मानिस नभएमा 5 स्तरसम्मको जरिवाना र सवारी अनुमति पत्रमा पेनाल्टी पोइन्ट जनाउने र निश्चित अवधिको लागि सवारी चलाउन नपाउने सजाय हुन सक्ने। त्यस अतिरिक्त कठोर दायित्वको कसुर भन्न नमिल्ने पनि प्रतिवादीहरूको प्रमाण आदिको भारले गर्दा कठोर दायित्वकै समकक्षी सरहको causing the death by the careless of inconsiderate driving when under the influence of the drink or drugs कसुरमा अधिकतम 14 वर्षसम्म कैद हुने। नेपाल सरकार विरुद्ध ठग बहादुर कार्की नेकप 2071 अंक 5 निर्णय नम्बर 9173 प्रतिवादीले मानिस मर्न सक्छ भन्ने जानी जानी लापरवाही साथ जीप चलाएको कारण दुर्घटना भई मृत्यु भएको पुष्टि हुन नसकेको अवस्थामा मृतक दुर्घटना भएपछि प्रतिवादीले मृतकलाई बचाउन आफ्नो कर्तव्य निर्वाह नगरी भागेको भन्ने आधारमा मात्र सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(2) कसुर अपराध गरेको भनी मान्न नमिल्ने। नेकपा 2071 अंक 7 निर्णय नम्बर 9207 लापरवाहीको मापदण्ड नै प्रतिवादीलाई समेटेको छ। सवारी कसुरमा कसुरदारलाई कडा सजाय गरी कसुरदारबाट थप कसुर नहोस् भन्ने परिणाम प्राप्त गर्नका लागि सजायको निरोधात्मक सिद्धान्तको प्रयोग गर्नु अनिवार्य हुने। सवारी दुर्घटना को दुष्परिणाम जनधनको ठुलो क्षति भएको र जीवनको रक्षा राज्य तथा फौजदारी न्यायको मूल दायित्व भएकाले यसमा कानुनभन्दा बाहिरको परिस्थिति नदेखिएसम्म दयामाया गर्नु भनेको जनसाधारणको जीवन रक्षाको दायित्वबाट पन्छिनु हो। जति ज्यान लिए पनि फरक पर्दैन, न सवारी अनुमति पत्र रद्द हुन्छ, न खासै आर्थिक भार पर्छ, सजाय पनि साङ्केतिक वा आलङ्कारिक मात्र हुन्छ भने सन्देश प्रवाहित हुनु भनेको अराजकता र दण्डहीनताको सूत्रपात हुनु हो। र नेपालको हवाई दुर्घटना सडक दुर्घटना कहाली लाग्दो अवस्थाले नेपाल अन्तर्राष्ट्रिय छवि पुरै धलमलिएको छ। कानुन र फौजदारी न्यायको सही प्रयोग गरेर यसलाई दुरुत्साहन गर्नु र अदालतको दायित्व हो। प्रतिवादी चालकको यस्तो हकाइलाई चरम असक्षमता र गैर जिम्मेवारीपूर्ण हकाइ मान्नुपर्छ। यसबाट निजको हकाइको स्तर सक्षम सतर्क चालकको हकाइ स्तर भन्दा निकै तल्लो स्तरको मान्नुपर्ने। मृतकले चलाएको मोटरसाइकल प्रतिवादी चालकले देखेपछि पनि प्रतिवादी ट्रकलाई नियन्त्रण गर्न नसकी उल्लेखित ट्रक गलत साइडबाट गई रुखमा गई ठोकिएको र सो दौरान सडकमा 24 फिटसम्म ब्रेकको डाम लागेको देखिनुबाट निजको हकाइको स्तर सक्षम र सतर्क चालकको हकाइको स्तर भन्दा निकै तल्लो रहेको भन्ने निष्कर्षमा पुगिने। प्रतिवादीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(2) बमोजिमको कसुर गरेको देखिँदा सोही दफा 161(2) बमोजिमको सजाय गर्नुपर्नेमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(3) अन्तर्गतको कसुर कायम गरी 29 दिन कैद र रु 2000 जरिमाना गरी सुरु जिल्ला अदालतबाट भएको फैसला सदर गरी पुनर्विधान अदालतबाट भएको फैसला सो हदसम्म नमिलेकाले के उल्टी भए प्रतिवादीलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161 को बमोजिमको कसुरमा सोही दफा 161(2) बमोजिम र 2 वर्ष कैद हुने। नेकपा 2071 अंक 12 निर्णय नम्बर 9304 सवारी चालक अनुमति पत्र प्राप्त गर्नको लागि सम्बन्धित निकायबाट लिइने लिखित एवं प्रयोगात्मक परीक्षा विभिन्न प्रक्रियाहरू पुरा गरे पश्चात त्यस्ता परीक्षामा उत्तीर्ण भएका व्यक्तिहरूलाई मात्र सम्बन्धित आधिकारिक निकायबाट सवारी चालक अनुमति पत्र प्रदान गरिने व्यवस्था पनि सवारी तथा यातायात सम्बन्धी कानुनमा उल्लेख भएको पाइन्छ। सवारी साधन चलाउने व्यक्तिमा अनिवार्य रूपमा हुनुपर्ने सो सम्बन्धी क्षमता र योग्यताको सुनिश्चितता गरी सवारी दुर्घटना हुन सक्ने जीव धन सम्बन्धी
सम्भावित जोखिम हटाउनका लागि नै विधायिकाले उल्लेखित कानुनी व्यवस्था गरेको हो भन्ने कुरा विवाद हुन नसक्ने। सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिले सार्वजनिक सडकमा सवारी चलाउन कार्य गर्नु भनेको आफैमा लापरवाहीपूर्वक कार्य हो। साथै त्यसरी सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिले चलाएको सवारी साधनलाई ठक्कर लागि वा कृषि मानिसको ज्यान गएमा सो कार्य स्वत लापरवाहीपूर्वक गरिएको कार्य परिणामस्वरूप भएको मान्नुपर्ने। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 45 में कुनै पनि सवारी चलाउन सवारी चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्ने अनिवार्य र बाध्यात्मक व्यवस्था रहेको। सवारी चालक अनुमति प्राप्त नगरी कसैले सवारी चलाई मानिसको ज्यान मर्न गएमा उक्त कार्य लापरवाहीपूर्वक मानिने र सो अवस्थामा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 132 आकर्षित हुने। निकाब 2075 अंक 11 निर्णय नंबर 10133 सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को नियम 35 को क र नियम 18 को उपनियम 1 को खण्ड क को 4 व्यवस्था हेर्दा यी दुई व्यवस्थाहरू आफैमा पृथक व्यवस्था रहेको देखिन्छ। पृथक अवस्था भएको कारण सो प्रावधानलाई व्याख्या समेत स्वतन्त्र रूपले मोट ऐनको समग्र उद्देश्य तथा विधायकी मनसाय अनुरूप समन्वयात्मक व्याख्या गरिनुपर्ने देखिन्छ। कानुनको व्याख्या गर्दा कुनै एक प्रावधानलाई मात्र यान्त्रिक तरिकाले व्याख्या गर्नु व्यावहारिक हुँदैन। समग्रमा कानुनको प्रस्तावना उल्लेखित उद्देश्य समेत मध्यनजर गरी रचनात्मक तरिकाले ऐनकै उद्देश्य पूर्तिको लागि समन्वयात्मक व्याख्या गरिनुपर्ने। सामान्य अर्थमा लापरवाहीपूर्वक कार्य त्यस्तो कार्य हो जसले परिणामलाई व्यवस्था गर्छ। परिणाम आफ्नो कार्यको परिणाम त्यस्तो हुन सक्छ भन्ने जान्दा जान्दै पनि त्यस्तो कार्य नगर्नु पर्ने सकारात्मक दायित्वको उल्लङ्घन गर्छ। सवारी यातायात व्यवस्था ऐन 2049 को दफा 131 को दफा 2 मा लापरवाहीको अतिरिक्त जानी जानी भन्ने शब्द प्रयोग भएको छ। यसको व्याख्या पनि लापरवाहीसँग जोडेर गर्नुपर्ने हुन्छ, किनकि यहाँ जानी जानीको अर्थ सो कार्य ल्याउन सक्ने परिणामको सम्भावना बारे ज्ञान भएको भन्नेसम्म हो। यस अर्थमा दफा 161 को उपदफा 1 मा उल्लेखित मनसायपूर्ण कार्यमा सन्निहित ज्ञानबाट उक्त उपदफा 2 मा प्रयुक्त जानी जानी भन्ने शब्दलाई छुट्याइनु पर्ने हुन्छ। ऐन दफाको उपदफा 1 मा ज्यान मार्ने मनसायले खिची ठक्कर दिए वा दुर्घटना गराई भन्ने शब्दावली प्रयोग भएको छ। यहाँ ज्यान मार्ने मनसायले खिच्दा ठक्कर दिँदा वा दुर्घटना गराउँदा ज्यान मर्न सक्छ भन्ने कुराको ज्ञान त्यस्तो दुर्घटना गराउने व्यक्तिलाई हुन्छ, अर्थात् त्यस्तो हुन्छ भन्ने जानी जानी उसले ती कार्यहरू गरेको हुन्छ। त्यस अर्थमा ज्ञान मनसायपूर्वक गरिने ज्यान सम्बन्धी कसुर एक तत्त्व हुन सक्छ, तर लापरवाहीमा भने त्यो ज्ञान अर्थात् जानी जानी गरिने कार्य लापरवाहीकै अंग हुने। निकाब 2075 अंक 3 निर्णय नंबर 9965 सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 45 को व्यवस्था र दफा 161 को 2 को लापरवाही पूर्वक सवारी चलाउँदा मानिस मर्न गएमा हुने सजाय सम्बन्धी व्यवस्था एक अर्कामा अन्तर सम्बन्धित रहेको पाइन्छ। यस अवस्थामा दफा 45 को बमोजिम सवारी साधन अनुमति पत्र प्राप्त नगरी कसैले सवारी साधन चलाई मानिसको ज्यान मर्न गएमा उक्त कार्य लापरवाही पूर्वक गरिएको मानिने हुँदा सवारी चालक अनुमति प्राप्त नलिई सवारी चलाउनु चालकको कैफियतकै रूपमा लिनुपर्ने हुन्छ, जसमा उपदफा 3 आकर्षित नभई लापरवाही पूर्वक सवारी चलाई मानिसको ज्यान मरेको ऐनको दफा 161 को 2 आकर्षित हुने भई उक्त कसुरको लागि दफा 162 बमोजिम सजाय हुने। सवारी साधन चलाउने व्यक्तिमा अनिवार्य रूपमा हुनुपर्ने सो सम्बन्धी क्षमता र योग्यताको सुनिश्चितता गरी सवारी दुर्घटनाबाट हुन सक्ने जीवधन माथिको सम्भावित जोखिम हटाउनको लागि नै विधायिकाले कानुनी व्यवस्था गरेको मान्नुपर्ने हुन्छ। सवारी चालक अनुमति पत्र लिनुपर्ने गरी
ऐनमा भएको उक्त व्यवस्था ऐच्छिक नभई बाध्यात्मक र अनिवार्य रूपमा पालना गर्नुपर्ने व्यवस्था भएकाले सवारी चालकले सवारी चलाउनु अघि अनुमति पत्र प्राप्त गरेकै हुनुपर्ने। नेकाप 2074 अङ्क 4 निर्णय नम्बर 9794 कुनै पनि सवारी चलाउने व्यक्तिले सवारी चालक अनुमति पत्र लिनुपर्ने गरी ऐनमा भएको उक्त व्यवस्था ऐच्छिक नभई अनिवार्य रूपमा पालना गर्नुपर्ने व्यवस्था हो। सार्वजनिक सडकमा सवारी चलाउने ज्ञान र सिप नभई कुनै पनि सवारी चालक चलाउनु हुँदैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को लिखित र प्रयोगात्मक परीक्षाबाट सफल भएका उम्मेदवारलाई सवारी चालक अनुमति पत्र प्रदान गर्ने कानुनी व्यवस्था गरेको देखिन्छ। तसर्थ लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भई सवारी चालक अनुमति पत्रको प्रमाणपत्र प्राप्त गरेको व्यक्तिमा सवारी चलाउने ज्ञान र सिप भनी कानुन त अनुमान गर्नुपर्ने। सवारी चालक अनुमति पत्र नै नभएको व्यक्तिले सार्वजनिक सडकमा सवारी चलाउने कार्य गर्नु भनेको कानुनद्वारा निषेधित कार्य हो। कानुनद्वारा निषेधित कार्य गरी सवारी चलाउने अनुमति नै प्राप्त नगरेको व्यक्तिले सवारी चलाए सो सवारी साधनबाट ठक्कर लागि वा खिची मानिसको ज्यान गएमा सो कार्य स्वत लापरवाहीपूर्वक गरेको कार्य परिणामस्वरूप भएको मान्नुपर्ने। कुनै पनि सवारी साधन चलाउँदा सवारी चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्ने। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 45 को व्यवस्था र दफा 161(2) को लापरवाहीपूर्वक सवारी चलाउँदा मानिस मर्न गएमा हुने सजाय सम्बन्धी व्यवस्था एक अर्कामा अन्तर सम्बन्धित रहेको पाइन्छ। यस अवस्थामा दफा 45 बमोजिम सवारी चालक अनुमति पत्र प्राप्त नगरी कसैले सवारी चलाए मानिसको ज्यान मर्न गएमा उक्त कार्य लापरवाहीपूर्वक गरिएको मानिने हुँदा लापरवाहीपूर्वक सवारी चलाए मानिसको ज्यान मरेमा ऐनको दफा 161(2) आकर्षित हुने। Thanks for watching.